सबैलाई फेरि पनि है नमस्कार र विशेष गरी आज जुन एउटा हाम्रो एउटा सभा भएको थियो उक्त सभा हाम्रा तप्तग्रन्थ समष्टिका सभासदज्यू अनि सोनी बमजनज्यू हाम्रो पार्टीद्वारा अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चा कन्भेनर राकेश रामदामज्यू र हाम्रो माझमा एउटा गठबन्धन भए पश्चात अनि एउटा विशेष विषय लिएर म तपाईँहरूसँग भन्न लागिरहेको छु हाम्रा तप्तग्रन्थ समष्टि क्षेत्रबाट नै अनि एउटा गोर्खा बेरोजगार प्राथमिक प्रतिक्षेत्र शिक्षा सङ्गठनका अध्यक्ष अनि सुदन गुरुङज्यूले प्रेस मार्फत धेरै प्रकारले अनि शिक्षा विषय लिएर उच्च न्यायालयमा केस गरिरहनु भएको छ र त्यस विषय लिएर विशेष गरी एउटा जुन अहिले पहाडमा एउटा शिक्षाको एकदमै खाँचो छ अनि भनिन्छ कि एउटा शिक्षालाई चाहिँ जोगाउनु हो भने अनि भाषा जातिलाई मास्नु हो भने शिक्षालाई मास्नु मासिन्छ भनेको जस्तै प्रकारले अनि हामीले चाहिँ जुन भाइले एउटा उच्च स्तरीयमा कोर्ट केस गरिरहेको छ अनि त्यसलाई हामी एकदमै सपोर्ट गर्छौँ अनि जुन प्रकारले भाइले एउटा सिस्टमको एउटा यहाँनिर जुन प्रकारले सिस्टम हुनुपर्छ एउटा जुन प्रकारले हाम्रो कमानका क्षेत्रवासीका नानीहरू पनि पढिरहेको छ अनि शिक्षित छन् तर तिनीहरूले पनि एउटा आउनेवाला दिनहरूमा मौका पाउनुपर्छ भनेर एउटा जुन सिस्टमद्वारा अनि एउटा जुन प्रकारको कार्यप्रणाली गरिरहनु भएको छ अनि जुन एउटा शिक्षाको यहाँनिर हनन भइरहेको छ अनि शिक्षालाई मास्ने काम भइरहेको छ अनि त्यो शिक्षालाई मास्ने कामहरूलाई चाहिँ बन्द गरिदियाओस् भनेर जुन सुदन भाइले एउटा उच्च न्यायालयमा कोर्ट दाखिल गर्नुभएको छ हामी त्यस कुरालाई पनि हामी सपोर्ट गर्दछौँ यहाँबाट अनि भाइ तपाईँ नसुर्ताउनुहोस् अनि जुन विषय लिएर तपाईँले एउटा प्रत्येक शिक्षित व्यक्तिको निम्ति काम गरिरहनु भएको छ त्यसमा हामी तपाईँहरूको साथमा छौँ हुन्छ थ्याङ्क यू।